नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। नमस्कार दर्शकबिन, सदा झैं आज पनि नयाँ भिडियो लिए हजुरमा आज उपस्थित भइसकेको छु। नेपालमा लकडाउन भइरहेको छ, इन्टरनेशनल नेशनल सबै फ्लाइटहरु बन्द भइरहेका छन्। यस अवधिमा अहिले नेपालदेखि साउदी, चाइना, अरू देशमा कति फ्लाइट हुँदै छन्, किन हुँदै छन्, आखिर नेपाल सरकारले यो गरेको ठिक या गलत, तल कमेन्ट गर्नुहोला। भिडियो जस्ताको तस्तै न्युज बताउन गइरहेको छु। भिडियोलाई सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। र तत्काल खाडी मुलुक र मलेसियामा रहेका ती नेपालीका लागि नेपाल सरकारले ध्यान दियोस् कि चार्टर उडानको लागि। लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, निषेधाज्ञापछि आज सबैभन्दा धेरै अन्तर्राष्ट्रिय उडान हुँदैछन्। त्रिभुवन विमानस्थलका अनुसार कार्गो र यात्रुवाहक चार्टर उडान सहित 11 उडान हुँदैछन्। मङ्गलबार सबैभन्दा धेरै उडान हिमालय एयरलाइन्सले गर्दैछ। बिहानै चिनको कुनमिङबाट आएको हिमालय एयरलाइन्सको जहाजले साउदी अरबको दमममा 3 उडान गर्दैछ। यो सँगै चिनको कुनमिनमै थप 2 उडान गर्दैछ। त्यसै गरी नेपाल एयरलाइन्सले पनि 4 उडान गर्दैछ। 2 उडान चिनको बेन्जिङमा र 2 उडान साउदी अरबको दमममा गर्दैछ। हिमालय र नेपाल एयरलाइन्सले काठमाडौँबाट साउदी अरबमा भारतीय नागरिक बोकेर जान लागेका हुन्। नेपाल स्थित भारतीय दूतावासको अनुसार नेपाल नागरिक उडान प्राधिकरणले हिमालय एयरलाइन्स र नेपाल एयरलाइन्सलाई 10 चार्टर उडान अनुमति दिएको छ, जसले नेपालमा रहेका करिब 2000 भारतीयलाई साउदी अरब लैजानेछन्। हिमालयले 3 उडान अनुमति पाएको छ भने नेपाल एयरलाइन्सले 7 उडान अनुमति पाएको छ। यसबाहेक आजै रसियन एयरलाइन्सले मस्को काठमाडौँ उडान गरी रसियन नागरिक काठमाडौँबाट लगेको छ। दर्शकबिन, कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। भिडियो जस्ताको तस्तै प्रस्तुत गरेको थिएँ। यो न्युजबाट के जानिन्छ भने नेपालमा रहेका जहाजहरू भारतले चार्टरको लागि लिएको छ र ती भारतीय नागरिकलाई साउदी लैजाने भएको छ। आजको भिडियो यति नै, र नेपाल सरकारले पनि खाडी मुलुक र मलेसियामा रहेका ती नेपालीको लागि छिटोभन्दा छिटो चार्टरको व्यवस्था गरोस् भनेर म पनि अनुरोध गर्न चाहन्छु। भिडियोलाई सेयर गरेर सबै नेपाली र नेपाल सरकारसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। आजको भिडियो यति नै, आउने दिनमा नयाँ भिडियो लिएर हजुरमा उपस्थित हुनेछु। नमस्ते।